लगाइज हेर्न सक्नुहुन्छ तपाईले एफजेड एफआई बाइक हो 90,000 किलोमिटर चलिसकेको छ र क्लच प्लेट अझैसम्म उहाँले चेन्ज गर्नु भएको छैन। अब मैले चाहिँ क्लच प्लेट उहाँले के भन्नुभयो अलिअलि मेरो गाडी चाहिँ भाग्दैन अनि पिकअप उकालोमा कम लिन्छ तर बट मैले खोलेर मोबिल झारिसकेपछि र खोलेर मैले चेक गर्छु के भएको छ एकचोटि क्लच प्लेट 90,000 किलोमिटरसम्म चलाउनु भयो उहाँले। अब मैले चेक गर्छु हेर्न सक्नुहुन्छ अर्को टीले फटाफट खोल्छु होइन खोलेर मैले चेक गर्छु उहाँले 90,000 किलोमिटर चलाउनु कति धेरै चलाउनु भयो एकचोटि मैले भित्र यो खोलेर हेर्छु यो फर्स्ट फुट्टी खोलिराखेको छु अहिलेसम्म उहाँले चाहिँ आजसम्म क्लच प्लेट चाहिँ चेन्ज गर्नु भएको छैन 90,000 किलोमिटर चलाउनु भयो र मैले सबै खोल्छु हेर्न सक्नुहुन्छ खोलेर चेक गर्छु के भएको छ यो भित्र क्लच प्लेट के भएको छ एकचोटि 90,000 किलोमिटर चलाउनु भयो उहाँले लगभग 1,00,000 पुग्नु लाग्छ अब 90 भनेपछि त अब 10,000 किलोमिटर चलाएपछि 1,00,000 किलोमिटर चलाउनु भयो बट क्लच प्लेट अझैसम्म चाहिँ उहाँले फेर्नु भएको छैन र म खोलेर चेक गर्छु यो भित्र के भएको छ क्लच प्लेट यो फुल भिडियो हेरिदिनु होला मजाले चाहिँ क्लच प्लेट निकाल्छु बाहिर 90,000 किलोमिटर चलिसकेको छ एकचोटि हेर्न सक्नुहुन्छ एकचोटि उहाँले फेर्नु भएको छ कि चेक गर्नु पर्यो र अनि क्लच प्लेट गएको छ कि छैन मलाई त लागिरहेको छ यो फेर्नु भएको छ बिचमा तर उहाँले भन्नुभयो म अझैसम्म क्लच प्लेट हालेको छैन एकचोटि हेर्छौँ हामी किनभने तपाईँले थाहा छ 20,000-25,000 किलोमिटरमा क्लच प्लेट हालिदिइहाल्नुपर्छ कि अनि पिकअप पावर सबै राम्रो हुन्छ र क्लच प्लेट कुन कम्पनीको हाल्नु भएको छ म हेर्छु यहाँभित्र खोलिसकेको छु अब हेर्छु यो हेर्न सक्नुहुन्छ यो वास्तवमा उहाँले क्लच प्लेट हाल्नु भएको रहेछ तर एकदमै थर्ड क्वालिटीको हाल्नु भएको रहेछ उहाँले है क्लच प्लेट हेर्न सक्नुहुन्छ कति थर्ड क्वालिटीको क्लच प्लेट छ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले राम्रो क्लच प्लेट हाल्नु होला के राम्रो हाल्नु होला हेर्नु न पुरै मोबिल यस्तो कालो भइजान्छ के किनभने यो हेर्नु न कुन क्लच प्लेट कम्पनीको छ वास्तवमा राम्रो कम्पनीको हाल्नुपर्छ कि क्लच प्लेट है वास्तवमा उहाँले चेन्ज गर्नुभएको रहेछ क्लच प्लेट तर यो चाहिँ क्लच प्लेट कम्पनीको चाहिँ क्लच प्लेट होइन किनभने उहाँले पुरानो बाइक किन्नुभयो अरूसँग होइन तर उहाँले त्यो जसको बाइक थियो उहाँले के भन्नुभयो म क्लच प्लेट हालेको छैन अझैसम्म तर मैले चलाएँ बाइक चलाउँदाखेरि त पिकअप पावर नदिने अनि घ्यार घुर गर्ने अनि त्यसपछि गियर पनि कडा लाग्ने होइन अनि खोल्दाखेरि त हेर्न सक्नुहुन्छ यो एकदमै थर्ड क्वालिटीको क्लच प्लेट हालेको छन् होइन त्यो कारणले चाहिँ एकदमै राम्रो कम्पनीको क्लच प्लेट हाल्नुपर्छ है तपाईँले हेर्न सक्नुहुन्छ यो क्लच प्लेट यो वास्तवमा यो कम्पनीको क्लच प्लेट होइन यो तर उहाँले चाहिँ पुरानो किन्नुभएको थियो जसको बाइक हो उहाँले के भन्नुभयो म क्लच प्लेट चेन्ज गरेको छैन तर म खोल्दाखेरि यो चाहिँ क्लच प्लेट चेन्ज भएको हो यो क्लच प्लेट चाहिँ कम्पनीको होइन है त्यो कारणले चाहिँ अब क्लच प्लेट हाम राम्रो खाले क्लच प्लेट यसमा एड गर्छौँ र उहाँको बाइक पनि एकदम राम्रो भइहाल्छ किनभने चाँडै मोबिल कालो भइराखेको थियो र यो जाली पनि सफा गर्नुपर्छ है यो जाली हुन्छ यो सफा गर्नुपर्छ हेर्न सक्नुहुन्छ फोहोरहरू र तपाईँले कस्तो लाग्यो राम्रो लाग्यो होला भिडियो लाइक र सेयर गर्नु र यस्तो राम्रो राम्रो भिडियो टाइम टाइममा आइरहेको छ